हेलो एभ्रिवान, यहाँहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ? आज म यहाँहरूसँग एउटा अलिक रमाइलो टपिकको बारेमा छलफल गर्दैछु। मङ्सिर, पुस, माघ, अब फागुन चल्दैछ, एकदमै धेरै बिहा भोज भतेरहरू भयो र यहाँहरू पनि धेरै बिहा भोज भतेरहरू एटेन्ड गर्नुभयो होला। तर यहाँहरूले बिहा भोज भतेर यो जाडो मौसममै हाम्रो नेपालमा के छ भन्दाखेरि जाडो मौसम एक्सर्साइज कम छ, त्यसैमाथि बिहा भोज भतेरहरू एकदमै धेरै पर्यो। यो साल होइन, अघिल्लो अघिल्लो साल पनि पढ्दै आएको कुराहरू हो र यसरी बिहा भोज भतेरमा जाँदाखेरि हाम्रो खाना खाने बानीहरूको बारेमा म अलिकति छलफल गर्दैछु र के यहाँहरूले नखाइदिएको भए, के नखाएको भए यहाँहरूको अहिले अब हेर्नुहोस्, अब लगभग अब आस्तै बिहा भोज भतेरहरू भेट्दैछ। यहाँहरूले ब्लड टेस्ट गर्नु, यहाँको लिपिड प्रोफाइल बढेको छ, यहाँहरूको जिओटी जिपिटी बढेको छ, होइन, यहाँहरूको सुगर लेभल बढेको छ, युरिक एसिड बढेको छ। यहाँहरूले के नखाइदिनु भएको भए यो बढ्थेन। र विशेष त भोजमा जाँदाखेरि हामी के कुरा गऱ्यौँ भने अलिकति हामी स्वस्थ रहन सक्छौँ। किन भन्दा अलिकति खानामै कन्ट्रोल गरेर हामीले धेरै रोगहरू नियन्त्रण गर्न सक्छौँ। खानालाई अलिकति नियन्त्रित कम खाएर हामीले धेरै रोगहरू नियन्त्रण गर्न सक्छौँ र आफ्नो शरीरलाई बचाउन सक्छौँ। अब हामी बिहा भोजतिर लागौँ। बिहा भोजमा यहाँहरूले खानेकुराहरू खाँदाखेरि दही आइटमहरू र सलाद आइटमहरू नखान हुन म अनुरोध गर्छु। अब यो फेरि यो अब पागल गराउन लाग्यो मान्छेलाई भन्ने पनि भेटिनुहुन्छ है युट्युब हेर्दा हेर्दै, तर त्यस्तो होइन। किन यो भनिएको भन्दाखेरि भोज भतेर भनेको धेरै मान्छेको इस्टिमेटमा खानाहरू बनाइएको हुन्छ र सबै ठाउँमा प्रोपर हाइजिनिक हुन्छ, त्यो एकदम हाइजिनिक मेन्टेन गरेर बनाइएको हुन्छ भन्ने कुरो छैन। कसैलाई आरोप प्रत्यारोप त होइन, तर गाह्रो कुरा हो यो, होइन। त्यसले गर्दाखेरि त्यो नउमालिएको भएको कारणले किन नखाइन्थ्यो नि भन्दा त्यो बोइल नभएको कारणले, नउमालिएको कारणले, नपाकेको कारणले गर्दाखेरि त्यो कन्ट्रामिनेट हुनसक्छ, त्यहाँ ब्याक्टेरिया भाइरसहरू छिरेको हुनसक्छ दही सलाद लगायतका खानेकुराहरूमा बनाउँदा राख्दा यताउति गर्दा। त्यसले गर्दाखेरि यहाँहरूले त्यस्ता कुराहरूलाई कम फोकस गर्नुहोस्। र अब के खान्थ्यो नि भोजमा भन्दाखेरि यहाँहरूले अब त्यहाँ भएका तन्दुरी आइटमहरू अलिअलि अलिअलि, अब यो तन्दुरी आइटम पनि फेरि मासु लगायतका धेरै चिल्लो पोडकहरू त खान हुन्न नि त भन्ने कुरा पनि ठिक हो उनलाई, तर पनि गएपछि त केही त खानु पर्छ, सबै त्यहाँ त्यस्तै छ। अब यहाँहरूको सलादहरू बोइल गरेर मजाले राखेको हुँदैन, त्यसले गर्दाखेरि यहाँहरूले हल्का तन्दुरी आइटमहरू बरु, अब जाडोको सिजनमा छ, कतिपयहरूले मोमो राखिरहनु भएको छ, मोमोहरू खान सक्नुहुन्छ त्यहाँ गएर। र त्यसरी खाँदाखेरि यहाँहरूले आलु आइटमहरू अलिकति कम गर्न सक्नुहुन्छ र धेरै अब स्न्याक र खाना दुईतिर हुन्छ। स्न्याकमा यहाँहरूले मजाले स्न्याक खानुहुन्छ, फुल स्न्याक दबाएर यहाँहरूले खानुहुन्छ, अनि त्यसैमा अल्कोहल पनि खानुहुन्छ। अल्कोहल पनि फेरि क्याम्पिङ हुन्छ त्यहाँ, अब भनौँ न ग्लास त टेबलमा है, अलिकति अलिकति भाइ अलिकति यता खाना यता खा, होइन, यो खालको चाहिँ त्यहाँ देखिन्छ माहौल के। अब यसरी यहाँहरू स्न्याकमा टन्न खानुहुन्छ, त्यसपछि गएर फेरि यहाँहरू अब उता खाना खाने ठाउँमा पनि यहाँहरू खानुहुन्छ। किन भन्दा स्न्याकमा मोस्टली के हुन्छ भन्दाखेरि अब त्यहाँ कि त पोर्क होला, कि त त्यहाँ हजुरहरूको चिकन होला, कि त त्यहाँ हसु आइटमको कुरा गरौँ। अब स्न्याकमा कतिपय ठाउँमा पोर्क हुन्छ, मोमोको मैले कुरा गरिहालेँ, ससेज हुन्छ, चिकन हुन्छ र माछा पनि हुन्छ। उस्तै पऱ्यो नि, तिन चार आइटम मासु आइटम त्यहाँ भइसक्यो, यहाँहरूले मजाले त्यहाँ खाइसक्नुभयो, अब पेटमा ठाउँ कहाँ छ कि, अब यहाँहरू जानुहुन्छ खाना खाने ठाउँमा। फेरि खाना खाने ठाउँमा प्रायः जस्तो के हुन्छ भन्दाखेरि हजुर स्न्याक भएको ठाउँमा खसीको मासु आइटम, खसीको प्रायः जसोहरूले राख्नुहुन्न। अब चलेको ट्रेन, अब यो पोखराको ट्रेन भनेको, अब यो मेरो युट्युब त सबैतिरकाले हेर्नुहुन्छ, त्यहाँ कस्तो छ कमेन्ट गर्नुहोस्। र अब उहाँहरूले यता खाना खाने ठाउँमा आएर के गर्नुहुन्छ भन्दा, अब उहाँहरूले भात पनि टन्नी हाल्नुहुन्छ त्यहाँ,
होइन अब त्यहाँ भात पनि हाल्यो, अब त्यहाँ नान पनि छ, नान पनि हाल्यो, सबै कुरा नि त्यो त खसीको मासु खाइएछ नि, खसीको मासु लेतोसँग होइन डुब्नी गरेर फेरि खसीको मासु त्यो कहिले खाएर भ्याउने त्यो होइन, खान त खानुहुन्छ, खाने भनेरै हाल्नुभयो होला, त्यसमध्ये हालेकाले 50% नै फाल्ने नै हो। अरे त्यत्रो अन्न किन खेर फाल्नु पऱ्यो होइन, 50% फाल्नुहुन्छ, 50% खानु होला, अनि भोलि बिहान बढाउनु त त्यही हो, फेरि कोलेस्ट्रोल, लिपिड प्रोफाइल होइन, जिओटी, जिपिटी सबै बढ्ने त हो नि। त्यसले गर्दाखेरि गाइस यहाँहरू भोजमा जानुहुन्छ भने स्न्याकमा पहिला आफूहरूलाई बाँध्नुहोस् होइन, एकदम बाँध्नुहोस्, हल्का स्न्याक, हल्का खाने हो कि, त्यहाँ गएर तपाईँ प्याक खानुहुन्छ नि, एक प्याक खानु या दुई प्याक खानुहोस्, त्यही लड्ने मुत्नी गरेर खाने त होइन नि त भोजमा गयो भनेर देख्छु क्या मैले। अब टिन लड्ने खुट्टा टेक्न नसकिएर खाइरहेछ ल, फ्रीमा पाएर त्यसरी त खाने होइन नि त। त्यसले गर्दाखेरि हल्का खानुहोस् स्न्याक, हल्का खानु होइन, हल्का स्न्याक खाएर त्यसपछि यहाँहरू खानुहुन्छ भने उतातिर दाल आइटमहरू हुन्छ, भेजिटेबल आइटमहरू हुन्छ होइन, थोरै खाना, थोरै दाल, थोरै भेजिटेबल हालेर, अब त्यहाँ खसीको मासु एक पिस दुई पिस टेस्टको लागि मात्र खानु कि, त्यो डुब्ने गरेर पुरा भातको माथि उहाँ माछा पुछ्रे बनाए जस्तो, सगरमाथा गराए जस्तो गराएर चाहिँ त्यसरी चाहिँ नखानुहोस् यहाँहरूले। त्यो गर्नुभयो भने यहाँहरूले आफ्नो स्वास्थ्यलाई बचाउन सक्नुहुन्छ। सकभर अझै यहाँहरू कि त स्न्याक मात्र खानुहोस्, स्न्याक मात्र खाएर निस्किनुहोस्, कि त खाना मात्र खाएर निस्किनुहोस्। म प्रायः ठाउँ भोजहरूमा जाँदाखेरि प्रायः यसो खाना मात्रै खाएर निस्किने गर्छु कि, किन त इनफ छ, त्यहाँ हाम्रो शरीरको लागि चाहिने इनफ छ नि त, किन प्लेट खराब गरिदिनु पऱ्यो, खानै पर्छ भन्ने पनि त छैन नि त, यो त फेसन छ। अब नराख्ने हो भने उहाँहरूले अब जसले निम्तो गर्नु मजा, त्यसको बिहामा त्यसको चाहिँ केही थिएन, त्यो भात त घरै नै खाइएछ भन्नुहुन्छ, ए हजुर भातै हो खाने, बाँच्नको लागि खाने हो नि त, खानको लागि बाँचे हो, यस्ता कुराहरू हुन्छ जसले गर्दाखेरि यहाँहरूले भोज भतेरहरूमा आफूलाई नियन्त्रित गर्नुहोस्। साथीभाइहरू बिहा भोज भतेरमा साथीभाइहरूलाई हाई हेलो मात्रै गर्नुहोस्, टाढैबाट हेलो के छ भन्ने त्यहाँ जमघट नगर्नुहोस्, यहाँ अन्त ए खाना खा, यो टेस्ट गर्न, यो मिठो छ क्या, यो यताले यो हालिन्छस् ल, यो चिज चाहिँ छ भन्दा भन्दै होइन। अब त्यहाँ ककटेल हुन जान्छ, त्यहाँ चाहिँ तपाईँको अब वाइन छ होला, उतातिर बियर पनि होला, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, अब त्यो खाँदा खाँदै हार्ड सफ्ट, अब त्यो धेरै चिज हुन्छ कि, त्यही भएर भोज भतेरहरूमा साथीभाइहरूको जमघटलाईबाट नि अलिकति पर गरेर हाई हेलो गरेर पत्ली गली निस्किनु भयो भने यहाँहरूको स्वास्थ्य राम्रो हुन्छ। र पैसा तिरेको त्यत्रो त्यहाँ अघि दक्षिणा दिएको खानु परेन भन्ने यहाँहरूलाई होला, यो एउटा रसम मात्रै हो, एउटा प्रक्रिया मात्रै हो, खानै पर्छ र खाएर प्लेट बर्बाद गरेर फाल्नै पर्छ, शरीर बिगार्नुपर्छ भन्ने छैन। यहाँहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ के भन्दा यो भोज भतेरले गर्दाखेरि पनि अब यहाँ आउनुहुन्छ बिरामीहरू, प्रेसर नापिदिनु, तीन चार दिन भयो लगातार भोज परेको छ सन्दीप, ल प्रेसर नापिदिउँ न भन्दै आउनुहुन्छ क्या, अब भन्नु त्यो खानै पर्छ नि, कान्छ र यार खानै पर्छ गएर खा क्या होइन। त्यसले गर्दाखेरि आफ्नो स्वास्थ्य हेरेर, घाँटी हेरेर हाड निल्नु भन्थे नि बुढापाकाले, आफ्नो स्वास्थ्य हेरेर खानुहोस् र जहिले नि स्वस्थ रहनुहोस्, स्वस्थताको परिचय दिनुहोस् भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु गाइस। भिडियो कस्तो लाग्यो, लाए राम्रो लाग्यो लाइक कमेन्ट सेयर, नराम्रो लाग्यो डिसलाइक गर्नुहोला। सी यू इन अनदर भिडियो गाइस, बाई बाई।